बाहुन को नाम में कलंक हिंदू को नाम में कलंक गएका हुनाले यो कलंकहरुले चलाएको व्यवस्था हो। इसमें न धर्म को दोष देख्छु म, न जाति को दोष देख्छु, न धर्मशास्त्र को दोष देख्छु। समाज 81 खुला भएर आयो, यानी त चाहिँ तपाईको पश्चिमा जुन संस्कृति छ अचानक हावी भयो। शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली, यति मान्छे हुन् नि पार्टीबाट चाहिँ प्रधानमन्त्री भएकाहरू, यिनीहरू कतिचोटि पशुपतिनाथमा टेके त यिनीहरूले न आफूलाई धार्मिक हुँ भन्ने हरेक मान्छे, हिन्दू होला, बुद्धिस्ट होला, किराँती होला, जोसुकी होला, सबै अहिले कम्युनिस्ट पार्टीका कार्यकर्ता भएर बसेका छन्। हरेक घरमा पूजापाठ लाउने चलन थियो, राति राति पूजापाठहरू हुन्थ्यो, त्यो बन्द भयो। सत्यनारायणको कथा बन्द भयो, भागवत पुराणहरू बन्द भए। हाम्रो देशको राजनीतिक दलहरूले जुन सिद्धान्तहरू अँगालेको छ त्यो सबै विदेशी सिद्धान्त हो, मौलिक कुनै पनि कुनै छैन। कङ्ग्रेसले जुन सिद्धान्त अँगालेको छ अमेरिकनहरूले इन्डियनहरूले प्रयोग गरिसकेको सिद्धान्त हो प्रजातन्त्र, त्यहाँ पनि इन्डियन करोडपतिहरू आउँछन्। हेर्नुहोस् उनीहरूको एउटै चोइस के हुन्छ भने भोलि बिहान मलाई पशुपति दर्शन गराइदियो। उनीहरूमा त्यो श्रद्धा भाव छ, त्यो श्रद्धा भाव नेपालीहरूमा छैन। समाजमा असर के देखिँदैछ, एउटा केटी मन पर्यो त्यसले उसको चाहिँ प्रेम प्रस्ताव स्वीकार गर्ने, एसिड हान्दिने, बलात्कार गरिदिने, चोरी गर्ने, डकैती गर्ने, हत्या गर्ने। समाजवादीले बोकेको समाजवाद पनि नेपालको होइन, यो चाहिँ यो युरोपहरूमा विकास भएर युरोपियनले अब यो नसकिने भयो, यो समाजवादमा गाडो भयो भनेर उनीहरू औद्योगिकरणमा गएका थिए। जति फेल भइसकेका सिद्धान्त बोकेर आएका नेताहरू हामी जसलाई अँगालो हाल्दैछौँ त्यसले पीठ पछाडि छुरा रोप्दैछ भन्ने कुरो बुझिरहेको छैन। यहाँनिर अहिले दुईवटा शक्ति हाबी हुन खोजेको छ, इस्लामहरू हाबी हुन खोज्दैछन् किनभने उनीहरूलाई उनीहरू विश्वलाई इस्लाम इस्लामको चाहिँ एउटा विश्व बनाउन चाहन्छ। बाइबल र कुरानमा कहीँ पनि यहाँ हरिया पहाडका नदीनालाहरूको हिमालको चर्चा छैन, त्यो हाम्रै धर्मशास्त्रमा ती चर्चाहरू छन्। बाइबलमै भनिएको छ जबसम्म चाहिँ प्रलय हुँदैन, जबसम्म पृथ्वी नाश हुँदैन, तबसम्म को स्वर्ग जाने र को नर्क जाने हिसाब किताबै हुँदैन भनेर। त्यो कुराले जुन शास्त्रले हामीलाई हाम्रो परिचय दिइरहेको छ त्यो शास्त्र अनुसार चल्ने कि जुन शास्त्रसँग जुन धार्मिकतासँग जुन विश्वासहरूसँग हाम्रो कुनै साइनो नै छैन त्यसलाई यहाँ छिराउने त। जुन भूगोललाई जुन धर्मशास्त्रले चाहिँ व्याख्या गरेको छ, वर्णन गरेको छ, गुणगान गाएको छ, त्यो धर्मशास्त्र अनुसार त्यो धर्मको नीति अनुसार हिँड्यो भने पो फलिफाप होला त। अब प्रधानमन्त्रीजी होली वाइन पनि खानुहुन्छ, जिजस जिन्दाबाद पनि भनिराख्नु भएको छ। क्रिस्चियन युनिभर्सिटीको चरित्र कस्तो छ त भन्दाखेरि शिक्षाको नाममा, ग्रामीण शिक्षाको नाममा उसले त्यहाँ क्रिस्चियनिटी प्रचार गर्दो रहेछ, हिँडिराख्नु भएको छ। अब उहाँले होली वाइन खानुभएको थियो त उहाँका समर्थकले होली वाइन खाएको कुरो बिर्से। एकजना समर्थकसँग अस्ति मेरो कुरा हुँदा उहाँले के भन्नुभयो भने होइन प्रधानमन्त्रीज्यूले होली वाइन खाएकै छैन, हामी सही के हो गलत के हो के बोल्नु पर्थ्यो के बोल्नु पर्दैन थियो भन्ने कुराको मूल्याङ्कन पनि गर्न चाहँदैन। आरएसएसले नेपालमा चाहिँ धार्मिक हस्तक्षेप गर्न खोजेको छ भने देश चाहिँ भारतको एउटा प्रान्त हो भन्ने हिसाबले उनीहरूले हस्तक्षेप गर्न खोजेका छन्। अब अमेरिका आउँछ चाइनालाई ठेगाल्न आउँछ भन्ने कुरामा घमण्ड गर्दैछ। अमेरिकाको आड बोकेर भारतले जुन हिसाबले अहिले कदम चालेको छ त्यसले गर्दा उसलाई मात्रै घाटा होइन नेपाललाई पनि घाटा हो, र यो हिन्दूहरूको जुन मुभमेन्ट चलिरहेको छ त्यो मुभमेन्टलाई पनि यसले धक्का चाहिँ पुग्छ। बाहुनलाई राज्य सत्तामा राज्य सत्ता भोग गर्ने अधिकारै छैन। यहाँ चारवटा मुख्य धर्म हो इतिहासदेखि, हिन्दू, बुद्धिस्ट, बोन र किराँत। धर्म संस्कृति परम्परालाई कसरी ध्वस्त पार्न सकिन्छ त्यो छ दिमाग। रुमाल हल्लाउनेवाला केशव आचार्य उसको नाम पनि हिन्दूकै छ तर ऊ त क्रिस्चियन हो। चर्चमा क्रिस्चियन आउने हो कि मस्जिदमा मुस्लिम आउने हो कि मन्दिरमा हिन्दू आउने हो कि गुम्बामा चाहिँ बुद्धिस्टहरू आउने, यो कुरा त हामीले बुझ्नु पऱ्यो नि। धनी हुने सबैभन्दा सरल उपाय हाम्रो लागि त धार्मिक पर्यटन हो, सांस्कृतिक पर्यटन हो। स्टार अनलाइन टिभीमा अभिषेक जोशी सर, यहाँलाई पहिलोपटक हार्दिक स्वागत छ। हस् धन्यवाद सर। संस्कृतिविदको रूपमा हुनुहुन्छ, युवा होइन एउटा विश्लेषकको रूपमा मैले पाएको छु तपाईँलाई, र तपाईँसँग अन्तर्वार्ता गर्ने इच्छा हुँदाहुँदै पनि धेरै समयदेखि गर्न सकिएको थिएन, आज पहिलोचोटि तपाईँको मैले अन्तर्वार्ता गर्दैछु। हाम्रो देशको सांस्कृतिक अतिक्रमण कुन हदसम्म भइसकेको छ, के बाँकी छ अब त्यसको बारेमा भन्नु सुरुमा। म विधि चाहिँ होइन, अभियन्ता हो, सिक्दैछु, विद्यार्थी हुँ। अब जहाँसम्म सांस्कृतिक अतिक्रमणको कुरो छ, यो हाम्रो समाज जब खुला भएर आयो 46 साल पछाडि, यसलाई हामीले एउटा उदार प्रजातन्त्रको रूपमा हेऱ्यौँ र यसमा चाहिँ हामीले कुनै बन्देज पनि नीति नियमहरूका कुरा पनि ल्याएनौँ। एकदमै सरकार नै मौन बस्यो, राज्य नै मौन बस्यो र शिक्षा प्रणाली पनि त्यही अनुसारको गयो।
त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि जब यो समाज 81 खुला भएर आयो यहाँनिर चाहिँ तपाईँको पश्चिमा जुन संस्कृति छ अचानक हाबी भयो कसैले बुझ्नै सकेन के भइरहेछ भनेर त्यही त फिल अहिले भइरहेछ त्यसैले मैले पनि यो प्रश्नबाट सुरुवात गर्न खोजेको अनि अहिले महसुस भइरहेछ र यो झन् घातक भएर चाहिँ जनयुद्धदेखि आयो हेर्नुहोस् जब माओवादीले जनयुद्ध सुरु गर्यो त्यो जनयुद्धको एउटा धार्मिक प्रहार चाहिँ हिन्दू धर्ममाथि मात्रै भएको छ तपाईँले इतिहास पोतले हेर्नुहोला र त्यहाँनिर के भयो भन्दा पहिला गाउँमा हरेक घरमा पूजापाठ लाउने चलन थियो राति राति पूजापाठहरू हुन्थ्यो त्यो बन्द भयो सत्यनारायणको कथा बन्द भयो भागवत पुराणहरू बन्द भयो हाम्रोतिर चाहिँ के हुन्थ्यो भने दुई रातको बिहे हुन्थ्यो हेर्नुहोस् बैतडीमा र सुदूरपश्चिममा जन्ती दिउँसो जान्थ्यो राति बिहे हुन्थ्यो भोलिपल्ट फर्किन्थ्यो माओवादी जनयुद्धले वान डे म्यारिज भन्ने चलन आयो बिहान जाने दिउँसो बिहे गर्ने साँझ फर्किने त मान्छेलाई साँगुरो साँगुरो बनाउँदै ल्यायो बाँध्दै बाँध्दै ल्याएपछि मन्दिरका पूजापाठ पनि धेरै समयसम्म बन्द हुने अवस्था आयो र त्यसपछि जब गणतन्त्र आयो लामो समयसम्म बन्द भइसकेका अभ्यासलाई समाजले पुनः सुचारु गर्न सकेन किनभने धेरै लामो समयसम्म नेपाली समाज चाहिँ माओवादी जनयुद्धको ह्याङमै फसिरहेको थियो अल्झिरहेको थियो र अहिले आएर त्यसको असर के देखियो त भन्दा आफूलाई धार्मिक हुँ भन्ने हरेक मान्छे हिन्दू होला बुद्धिस्ट होला किराँती होला जोसुकै होला सबै अहिले कम्युनिस्ट पार्टीका कार्यकर्ता भएर बसेका छन् घरमा पूजापाठ चल्छ श्राद्ध पनि गर्छन् दसैँमा टिकाटालो सबै गर्छन् तर घरबाट बाहिर निस्केपछि के भन्छन् भने म धर्मनिरपेक्षताको हिमायती हुँ म कम्युनिस्ट हुँ कम्युनिस्टले त धर्म मान्दैन अहिलेको समयमा केपी ओलीजीलाई चाहिँ आरोप लागिरहेछ नि त एउटा पशुपति दर्शनमा नआउने राम कहाँ जन्मेको भनेर पुरा ठेकापट्टा गर्ने भन्ने आरोप लागिरहेछ नि यो विषय गम्भीरतापूर्वक मैले उठाएको म घमण्ड गर्छु हजुर आफूलाई चाहिँ रामको चाहिँ म रामको देशमा जन्मेको या भनौँ नेपालमा राम जन्मेको हुनाले आफूलाई चाहिँ रामको देशको नागरिक भन्ने तर आजसम्म केपी ओली मात्रै होइन मैले त यो अहिले गणतन्त्र आएपछि जतिजना प्रधानमन्त्री भएका थिए सबैको नाम तोकेर भनेको छु शेरबहादुर देउवा माधव नेपाल झलनाथ खनाल प्रचण्ड बाबुराम भट्टराई केपी ओली यति मान्छे हुन् नि पार्टीबाट चाहिँ प्रधानमन्त्री भएकाहरू यिनीहरू कतिचोटि पशुपतिनाथमा टेके त यिनीहरूलाई एकचोटि पनि गएको इतिहास छैन यिनीहरू मात्रै होइन संस्कृति तथा पर्यटन मन्त्रालय सम्हालेका मन्त्रीहरू पनि कुनै दिन पशुपतिनाथ गएको इतिहास छैन बाई चान्सले भुलेर गल्तीवश एक दुईचोटि लुम्बिनी टेकेका रहेछन् अनि एक दुईचोटि नरेन्द्र मोदी आएको कारणले पशुपतिमाथि पनि बाध्यतावश हेर्नुहोस् किन स्वागत गर्न पऱ्यो कहाँ जान्छस् भन्दा पशुपति जान्छु भनिदिएछ बाध्यतावश नचाही नचाही त्यहाँ टेकेका रहेछ होइन नेपाली राजनीतिक कर्मीहरू चाहिँ पशुपति नजाने इन्डियन चाहे नरेन्द्र मोदीको कुरा गर्नुहोस् चाहे चाहिँ राहुल गान्धी विपक्षी दलको नेता उनीहरू चाहिँ नेपाल आयो भने चाहिँ पशुपति दर्शन गर्न खोज्ने फि कलाकर्मीहरू पनि यो यो डिफ्रेन्सेसको बारेमा भन्न सक्नुहुन्छ एकदम मजाले हाम्रो मैले अघि त्यो भने नि कि घरमा पूजापाठ गर्ने बाहिर निस्केर चाहिँ म धर्मनिरपेक्षताको हिमायती हुँ कम्युनिस्ट हुँ भन्ने त्यो रोगले नेपालीलाई एकदम गहिरो एकदम नराम्ररी गाँजेको छ त्यसले गर्दा के छ भने हामी खुलेर मेरो धर्म यो भन्न सक्ने अवस्थामा छैनौँ न पोलिटिकल पार्टीका लिडरहरू त्यो भन्न सक्छन् न उसका कार्यकर्ताले त्यो भन्न सक्छन् तर इन्डियामा त्यो छैन इन्डियनहरूले राजनीति जतिसुकै नराम्रो गर्लान् होइन अर्कामाथि दादागिरी गर्ला अर्काको सिमाना मेच्लान् अर्कालाई आफ्नो इसारामा नचाउन खोज्ला नि त्यो आफ्नो ठाउँमा छ तर उनीहरूले धर्मलाई खेलवाडको माध्यम बनाउँदैन जहिले पनि उनीहरूले के गर्छन् धर्मलाई अलिकति सम्मानै दिइरहेको हुन्छ त्यस कारणले गर्दाखेरि अहिले तपाईँको अहिले होइन पछिल्लोचोटि जब नरेन्द्र मोदी चारचोटि पाँचचोटि नेपाल भ्रमण गरेको थियो त्यतिखेर त बिजेपीका धेरै लिडरहरू आए नि त उहाँकै पछाडि पछाडि लागेर आए त्यसपछि कलाकारहरू आउन थाले उनीहरूको पहिलो प्रायोरिटी के थियो भन्दा पशुपतिनाथ दर्शन गर्ने त्यति मात्र होइन म आफू जहाँ काम गर्छु त्यहाँ पनि इन्डियन करोडपतिहरू आउँछन् हेर्नुहोस् उनीहरूको एउटै चोइस के हुन्छ भने भोलि बिहान मलाई पशुपति दर्शन गराइदियो उनीहरूमा त्यो श्रद्धा भाव छ त्यो श्रद्धा भाव नेपालीहरूमा छैन यदि नेपालीहरूमा पनि साँच्चीकै आफ्नो धर्मप्रति त्यो चाहिँ एउटा लगाव सिर्जना हुने हो त्यो लगाव उत्पन्न हुने हो भने भोलिपल्ट बिहानदेखि नेपालीले पनि धर्म र राजनीतिलाई छुट्याएर हेर्छ तर आजको दिनमा हामीले चाहिँ हेऱ्यौँ भने नेपालको राजनीति धर्ममाथि हाबी भएको छ तर धर्मले चाहिँ राजनीति गाइड हुनुपर्ने थियो भन्ने मेरो चाहिँ भनाइ हो त्यही त भारतीय जोसुकै होस् जस्तोसुकै पर्सनालिटी होस् होइन उनीहरू नेपाल आइसकेपछि पहिलो चोइस नै पशुपति दर्शन गर्ने मुक्तिनाथ भएसम्म पुग्ने होइन मोदी पनि पुगेका थिए तर नेपाली राजनीतिक कर्मीहरूमा त्यो देखिएन तर जसै अहिले जरुरी पऱ्यो आफ्नो सत्ता बचाउन उनीहरूले कार्ड त खेलेका छन् नि धार्मिक कार्ड
अब यो किन हो भन्दा यसमा म दुईटा कारण देख्दैछु. एउटा कारण हाम्रो देशको राजनीतिक दलहरूले जुन सिद्धान्तहरू अँगालेको छ त्यो सबै विदेशी सिद्धान्त हो, मौलिक कुनै पनि कुनै छैन. कङ्ग्रेसले जुन सिद्धान्त अँगालेको छ अमेरिकनहरूले इन्डियनहरूले प्रयोग गरिसकेको सिद्धान्त हो प्रजातन्त्र. र अहिले गान्धीको अहिंसावादको कुरा गर्छन्, गान्धी त नेपाली होइन, इन्डियाको. उसले अहिंसावादको जुन प्र्याक्टिस इन्डियामा गराएको थियो त्यो प्र्याक्टिस यहाँ गर्ने हो भने यहाँ पनि धार्मिक द्वन्द्व हुने सम्भावना रहन्छ. कम्युनिस्ट पार्टीका त अब चारवटा पाँचवटा देशको फेलियर सिद्धान्तलाई बोकेर हिँडिरहेका छन्. समाजवादीले बोकेको समाजवाद पनि नेपालको होइन, यो चाहिँ यो युरोपहरूमा विकास भएर युरोपियनले अब यो नसकिने भयो, यो समाजवादमा गाँडो भयो भनेर उनीहरू औद्योगिकरणमा गएका थिए. त ती फेल भइसकेका सिद्धान्त बोकेर आएका नेताहरू हुन्, यिनीहरूलाई नेपाली माटोको त जानकारी नै छैन, कसैलाई थाहा छैन. तपाईँ सोध्नुहोस् न, जनयुद्ध गरेर आएकै नेताहरूलाई सुन्नुहोस् ल, नेपालको चाहिँ भौगोलिक विशिष्टता के हो त, यहाँको धर्म संस्कृतिको पक्ष के हो, इतिहास के हो, थाहा छैन उनीहरूलाई. तर मार्क्सको बारेमा सोध्नुहोस्, विश्वकै सबैभन्दा ट्यालेन्टेड विद्वान तपाईँले नेपालको नेतालाई पाउनुहुन्छ. गान्धीको बारेमा सोध्नुहोस्, पिएचडी गर्न पऱ्यो विश्वको कुनै विद्वानलाई भने बरु नेपाल आएर चाहिँ कन्सल्ट गरे हुन्छ. त्यसमा चाहिँ मैले देखेको नि नेपालको शिक्षा प्रणाली दोषी छ जस्तो लाग्छ, किनभने लाइब्रेरीमा तपाईँ जानुहोस्, मार्क्स, लेनिन, स्टालिन, म्याक्सिम गोर्की, हुचमिन, डार्विनको किताब फ्रीमा पाउँछ. पढ्नुपर्ने किताब चाहिँ लाइब्रेरीमा पनि राखेको हुँदैन, अनि सर्वसाधारण गरिब जनताका छोराछोरी त्यहाँ पढ्छन् अनि उनीहरूले त्यही याद गरेर बस्छन्, त्यसको इफेक्ट यो पनि म भन्न चाहन्छु. तपाईँलाई त्यस्तो लाग्दैन? यो शिक्षा प्रणाली कसले ल्याएको त? यो राजनीतिक दलहरूले ल्याएको होइन. अनि जो राजनीतिक दल जुन सिद्धान्तबाट चाहिँ प्रशिक्षित छ, जुन तालिम उसले पाएको छ, त्यही तालिम अनुसारको उसले चाहिँ हाम्रो पाठ्यक्रम तयार पार्न खोज्छ, अनि त्यही झल्किरहेको त हो नि. हाम्रो राजनीतिक दलले यो माटो चिनेको भए, यो माटोलाई चाहिँ बुझेर त्यसलाई अध्ययन गरेर चाहिँ राजनीतिक सिद्धान्त डेभलप गरेर राजनीति सुरु गरेका भए पाठ्यक्रममा पनि ती कुरा पाउँथ्यौँ होला. नैतिक शिक्षा थियो, तपाईँले नै पढ्नु भएको थियो होला, खै त आज छैन. समाजमा छैन नि, समाजमा असर के देखिँदैछ? एउटा केटी मन पऱ्यो, त्यसले उसको चाहिँ प्रेम प्रस्ताव स्वीकार गर्ने, एसिड हान्दिने, बलात्कार गरिदिने, चोरी गर्ने, डकैती गर्ने, हत्या गर्ने. एजुकेसन सिस्टमको नेगेटिभनेस हो यो वर्तमान एजुकेसनको. हामी भनेको धार्मिक राज्यका मान्छे हौँ, हाम्रो राज्य कहिले पनि अधार्मिक चरित्रको थिएन. यो नेपाल जस्तो देशहरू छन् या एसियाका जति पनि देशहरू छन्, परापूर्व कालदेखि यिनीहरूको संरचना, चरित्र, यिनीहरूको प्रवृत्ति, यिनीहरूको प्रकृति भनेको पूर्णत धार्मिक हो. त्यसलाई छोडेर जब हामी मिलेक्ष प्रवृत्तिमा गयौँ, किनभने युरोपियनहरू कहिले पनि धार्मिक थिएनन्, जब यो प्राचीन रोमन सभ्यताहरू ढालियो, मिश्री सभ्यताहरू ढालियो, त्यसपछि एक हिसाबले उनीहरू आतङ्कवादी भइसकेका थिए. उनीहरूले देवतालाई एउटा व्यापारको चाहिँ साधन बनाइसकेका थिए. त्यस्तो खालको चिन्तन हामी कहाँ ल्याउँदाखेरि त त्यस्तो खालको प्रवृत्ति पनि त यहाँ आउने भयो नि. त्यही प्रवृत्ति अहिले नेपाली समाजमा झल्किरहेको छ, त त्यसलाई फेरि हामी स्वीकार गर्न सकिरहेका छैनौँ. बिचमा अड्किरहेको छ, बिचमा अड्किरहेको छ. यो के आसमान चाहिँ गिरे खजुर पे लट्के भन्ने टाइपको हाम्रो चरित्र अहिले त्यो भइरहेको छ. हेर्नुहोस्, हामी अन्तर्वार्ताको सुरुवातमा कल्चरल इफेक्टमा थियो, फेरि हामी त्यहीँ फर्क्यौँ. अहिले हामी कुन अवस्थामा छौँ त? सांस्कृतिक अतिक्रमण हुँदै हुँदै हामी बाहिर चाहिँ स्वीकार नसक्ने, भित्र चाहिँ त्यही मान्ने, बाहिर चाहिँ फेरि नमान्ने भनेर तपाईँले डिस्क्राइब गर्नुभयो. अब यसको रेगुलर यो भइरह्यो भने यसको इफेक्ट के हुन्छ अब सोसाइटी? यहाँनिर अहिले दुईवटा शक्ति हाबी हुन खोजेको छ. इस्लामहरू हाबी हुन खोज्दैछन् किनभने उनीहरू विश्वलाई इस्लामको चाहिँ एउटा विश्व बनाउन चाहन्छन्, र इसाईहरू हाबी हुँदैछन् किनभने उनीहरू पनि विश्वलाई एउटा इसाई राष्ट्र बनाउन, पुरै विश्व नै इसाईको बनाउनुपर्छ भन्ने हिसाबले लागिरहेका छन्. उनीहरूको धर्मशास्त्रले त्यही कुरा सिकाएको छ. हामी के गर्दैछौँ भने हामी धार्मिक स्वतन्त्रताको नाममा, सबै धर्म समान हो भन्ने नाममा हामी वसुधैव कुटुम्बकमको कुरा गरिरहेका छौँ, हामी सर्वधर्म समभावको कुरा गरिरहेका छौँ. के भइरहेछ भने हामी जसलाई अँगालो हाल्दैछौँ त्यसले पीठ पछाडि छुरा रोप्दैछ भन्ने कुरो बुझिरहेको छैन. 10 वर्ष अगाडि तपाईँले देखेको हिन्दू आज क्रिस्चियन भएर त्यही हिन्दू धर्मलाई गाली गरिरहेका छ, किताब बाँडिरहेछ, किताब बाँडिरहेछ, निशुल्क बाँडिरहेका छन्. त्यति मात्रै भए त हुन्थ्यो, जिजस बाहेक अरू कसैले स्वर्ग लान सक्दैन भनिरहेछ, तर त्यो मान्छे फेरि मेरो अगाडि किन आउन सक्दैनन्? मैले त प्रष्ट भनेको छु, नयाँ करार अनुसार कतिजना स्वर्ग गए त आजसम्म, किनभने त जिजस मरेको त 2000 वर्ष भइसक्यो, त 2020 वर्षको यो ड्युरेसनमा त
लाखौँ करोडौँ क्रिस्चियन त मरिसके, कतिजना स्वर्ग गए थियो त्यो हिसाब किताब देखाउनु पर्यो, त्यहाँबाट के सम्पर्क गरेर के बताए त्यो पनि हुनु पर्यो। यहाँ त्यही स्वर्ग जाने सर्टिफिकेट बाँडेको त हामीले देख्छौँ, तर को मान्छेलाई जिजसले स्वर्ग लग्यो भन्ने कुरो यिनीहरू गर्दैनन्। किन भन्दाखेरि बाइबलमै भनिएको छ जबसम्म चाहिँ प्रलय हुँदैन, जबसम्म पृथ्वी नाश हुँदैन, तबसम्म को स्वर्ग जाने र को नर्क जाने हिसाब किताबै हुँदैन भनेको छ। जुन कुराको हिसाब किताबै भएको छैन हुने बेलै भएको छैन, यहाँ चाहिँ ग्यारेन्टी दिएर बाँडेर हुन्छ। त्यसरी धर्मान्तरण भइरहेको छ र हाम्रा पनि के छ भने यस्ता चाहिँ अब हाम्रा यिनीहरूलाई सोझो भन्ने कि भेडो प्रवृत्ति भन्ने कि कसैलाई रोग निको हुन्छ भनेर लगिदिएको छ। तपाईँहरूले नि भिडियो हेर्नुभयो होला, रुमाल हल्लाकै भरमा पाइल्स जस्ता रोग निको भइरहेको छ, जबकि त्यो खानपिन लगायतका कुराहरूमा कन्ट्रोल गरिसकेपछि निको हुने चिज हो होइन। ती महिलाको पनि पाइल्स निको भएको छैन वास्तवमा भन्ने हो भने बिचरा के भने अब भिडियो खिचिरहेको छ निको भएन भनौँ भने पास्टरको बेज्जती, पास्टरको बेज्जती भयो जिजस रिसाउला भन्ने डर, जिजस रिसायो भने नर्कमा फालिदिएला भन्ने डर। त्यो कारणले नर्कमा फालिनुबाट जोगिनको लागि उसले के भन्यो भने निको भयो, अब निको भयो कि भएन भोलिपल्ट बिहान उसले थाहा पायो होला। तपाईँले भन्नुभयो हामी चाहिँ सर्वधर्म समान भन्ने हिसाबले हिँडिरहेका छौँ भनेपछि यो तत्कालै बन्द गरेर चाहिँ हामी हिन्दू बाहुल्य भएको देश हो भनेर यसलाई चाहिँ पुनः फेरि हिन्दू राष्ट्रिय घोषणा गर्नुपर्छ भन्ने तपाईँको तर्क? सनातन धर्म सापेक्ष, किन प्रधानमन्त्री ओलीज्यूले राम चाहिँ नेपालमा जन्मेको भनिसकेपछि नेपाललाई जिजसको राष्ट्र बनाउने कि मोहम्मदको राष्ट्र बनाउने कि रामको राष्ट्र बनाउने त्यो पनि त एउटा चाहिँ सोच्नुपर्ने विषय हो नि त। प्रधानमन्त्रीज्यूले त्यो बोलिसकेपछि त बोलिसकेको कुरालाई अलिकति व्यवहारमा त लिएर जानु पर्यो। यो देशको मौलिकतालाई राम राज्य बनाएर जोगाउन सकिन्छ कि क्रिस्चियन या इस्लाम राष्ट्र बनाएर जोगाउन सकिन्छ त? बाइबल र कुरानमा कहीँ पनि यहाँ हरिया पहाडका नदी नालाहरूको हिमालको चर्चा छैन, हेर्नुहोस् त्यो हाम्रै धर्मशास्त्रमा ती चर्चाहरू छन्। जुन भूगोललाई जुन धर्मशास्त्रले चाहिँ व्याख्या गरेको छ, वर्णन गरेको छ, गुणगान गाएको छ, त्यो धर्मशास्त्र अनुसार त्यो धर्मको नीति अनुसार हिँड्यो भने पो फलिफाप होला त। म रामायणमा चाहिँ विश्वामित्रले नै हिमालयको वर्णन गर्नुभएको छ कि हिमालयमा धेरै खनिजहरू छन्, पानी मात्रै छैन, त्यहाँ सुन पनि छ, चाँदी पनि छ, फलाम पनि छ भनेर धेरै कुरा गर्नुभएको छ। आजसम्म हामीले त हिमालमा के छ भन्ने कुरो अनुसन्धान गरेका छैनौँ। एकचोटि प्रधानमन्त्रीज्यूलाई आग्रह, एकचोटि त्यहाँ पनि हामी अनुसन्धान गरौँ, त्यहाँ गएर रिसर्च गरौँ, त्यहाँ खोतलेर हेरौँ, केही न केही बहुमूल्य पदार्थ त भेटिएला नि। त्यसको मिनिङ के हो त भन्दा त्यसको मिनिङ हो रामायणले मात्रै यहाँको सम्पदाको बारेमा परिचय दिन सकेको छ भन्ने कुरो। त जुन कुराले जुन शास्त्रले हामीलाई हाम्रो परिचय दिइरहेको छ त्यो शास्त्र अनुसार चल्ने कि जुन शास्त्रसँग जुन धार्मिकतासँग जुन विश्वासहरूसँग हाम्रो कुनै साइनो नै छैन त्यसलाई यहाँ छिराउने त? यहाँ अहिले प्रधानमन्त्रीज्यूको बोली र समाजमा भइराखेको धर्मान्तरण मेल खाँदैन हजुर। हेर्नुहोस् प्रधानमन्त्रीज्यू राम नेपालको भन्नुहुन्छ तर व्यवहारमा चाहिँ जिजसलाई नेपालको बनाउन खोजिँदैछ र त्यही स्ट्रक्चरमा आफै पनि हिँडिरहनु भएको छ, सरकारलाई हिँडिरहनु भएको छ, हिँडिरहनु भएको छ। अब उहाँले होली वाइन खानुभएको थियो त उहाँका समर्थकले होली वाइन खाएको कुरो बिर्से। एकजना समर्थकसँग अस्ति मेरो कुरा हुँदा उहाँले के भन्नुभयो भने होइन प्रधानमन्त्रीज्यूले होली वाइन खाएकै छैन, त्यो भ्रम फैलाइयो, उहाँलाई फसाउन खोजियो भनियो। अब त्यो उहाँ चाहिँ सोल्टी होटलमा सुतेकै होइन, उहाँ चाहिँ यहाँ यो हयात होटलमा आउनु भएकै होइन, उहाँकै रूप धारण गरेर कोही अर्को आएको भने त थाहा भएन, तर त्यो त प्रत्यक्ष देखिएका कुराहरू हुन्। यति धेरै अन्धभक्ति भयो, यति धेरै चाकडी भयो, नेताले नराम्रो काम गर्दाखेरि पनि त्यसलाई नराम्रो भन्न नसक्ने अवस्थामा नेपालीहरू पुगे। त्यो कारणले के भयो प्रधानमन्त्रीजी होली वाइन पनि खानुहुन्छ, जिजस जिन्दाबाद पनि भनिराख्नु भएको छ। त्यति मात्रै होइन नि, साउथ कोरियाको एउटा क्रिस्चियन युनिभर्सिटीले उहाँलाई डक्टरेटको उपाधि दिँदाखेरि त्यो पनि स्वीकार गर्नुभयो उहाँले। त्यसको नतिजा के भयो त भन्दा त्यो क्रिस्चियन युनिभर्सिटीले टियुसँग एउटा चाहिँ शैक्षिक सम्झौता गरेको छ र मेरो इन्फर्मेसनमा आएसम्म त्यो क्रिस्चियन युनिभर्सिटीको चरित्र कस्तो छ त भन्दाखेरि शिक्षाको नाममा, ग्रामीण शिक्षाको नाममा उसले त्यहाँ क्रिस्चियनिटी प्रचार गर्दो रहेछ। यसमा चाहिँ मूर्खको बनाइयो त भन्दा पपेटकालाई बनाइयो त हाम्रो प्रधानमन्त्रीज्यूलाई बनाइएको छ। त यतापट्टि आएर प्रधानमन्त्रीज्यू फेरि राम चाहिँ नेपालकै हो भनिदिनुहुन्छ, हामी चाहिँ ऋषिमुनिका सन्तान हौँ भन्नुहुन्छ, वेद चाहिँ हाम्रो धर्मशास्त्र हो भन्नुहुन्छ। त यो दुई जिब्रे चरित्र, यो दुई जिब्रे चरित्रमा हामी रमाइरहेका छौँ। हामी सही के हो, गलत के हो, के बोल्नु पर्थ्यो, के बोल्नु पर्दैन थियो भन्ने कुराको मूल्याङ्कन पनि गर्न चाहँदैन। तपाईँको एउटा दृष्टिकोण जान्न चाहेँ मैले। इन्डियामा बिजेपीको गभर्मेन्ट छ अहिले र बिजेपी प्लस आरएसएस
उनीहरू पूर्ण रूपमा चाहिँ हिन्दुत्व बोकेको प्राकृतिक रूपले नै हुन् कि कृत्रिम रूपले उनीहरूलाई बनाइएको त्यसमा घुसपेट भएको सिआइएको यस्तो टाइपको भनेर भनिन्छ होइन त्यो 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 कुरालाई अलिकति प्रश्न पार जस्तो के हो त्यो हाम्रो चासोको विषय होइन हेर्नुहोस् हामीले हाम्रो देशको राजनीतिको चिन्ता गर्ने हो हामीले हाम्रो देशको होइन हाम्रो त प्रश्न भइगयो तर कतिपयले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ आइडल मानिरहेछ नि बिजेपी होइन युपीको मुख्यमन्त्री यहाँ राजासँगको सम्बन्ध गोरखनाथवाला कुराकानी त्यो हुने भएको कारणले त्यो कति पवित्र छ त भनेर मैले यसो उजागर गरिदिन खोजे मात्रै अब आरएसएसको बारेमा म भन्न सक्दिनँ किनभने त्यो हाम्रो भूगोलदेखि धेरै टाढाको कुरा हो तर तपाईँले व्यक्तिगत अध्ययन त गर्नुभयो होला अब जहाँसम्म मैले बुझेको छु अब आरएसएसले नेपालमा चाहिँ धार्मिक हस्तक्षेप गर्न खोजेको छ भन्ने हिसाबले मैले बुझेको छु त्योभन्दा बढी धार्मिक हस्तक्षेप मतलब यो देश हिन्दू राष्ट्रिय हुनुपर्छ फर्किनुपर्छ भन्ने टाइप यो देश हिन्दू राष्ट्र हुनुपर्दछ भन्दा पनि यो देश चाहिँ भारतको एउटा प्रान्त हो भन्ने हिसाबले उनीहरूले हस्तक्षेप गर्न खोजेका छन् भन्ने मैले बुझेको छु अब बिजेपीको कुरो गर्नुभएको छ बिजेपी एउटा राजनीतिक दल हो र उनीहरू आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न जे पनि गर्छन् होइन जस्तै अहिले हामी तपाईँले कुरा गऱ्यौँ नि ओलीले भन्न यो भनिरहेछन् तर ब्याकग्राउन्डमा चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ सम्मिलित छन् उहाँका पछाडि भनेर जो प्रष्टीकरण गर्नुभयो नि तपाईँले त्यस्तै गरी इन्डियाको बिजेपी आरएसएसमा त्यहाँ घुसपेट छ कि छैन उनीहरूले फालेको हिन्दुत्वको फ्लेभर ग्रहण गर्न लायक छ कि छैन भनेर सोधेको क्या मैले ठ्याक्कै भन्ने हो भने त म त्यो बिजेपीको हिन्दू राष्ट्रको उसँग पनि त्यति सहमत चाहिँ हुँदिनँ हेर्नुहोस् र अरू अब उनीहरूको पछाडि को छ के छ भन्ने कुरा अमेरिका छ भन्ने त प्रष्टै देखिएको छ नि त जस्तो अहिले इन्डो चाइना इन्डियामा रसियन एलायन्सलाई ब्रेक गर्नलाई यो पावरलाई इम्पावर गरेर यो ठाउँसम्म ल्याइयो भनेर भन्छन् रसियालाई हो यो एकदम तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो अलिकति म इतिहास कोट्याउन चाहन्छु सर्टकटमा रसिया एउटा यस्तो राम्रो देश थियो जसले चाइनालाई पनि विकासको लागि मद्दत गर्यो अफगानिस्तानलाई इरानलाई नेपाललाई भारतलाई आर्थिक रूपले अगाडि आउन धेरै मद्दत गरेको हो विश्वको एउटा इमान्दार राष्ट्रको रूपमा म रसियालाई बुझ्छु उसको चरित्र कम्युनिस्ट हो बेग्लै कुरा हो तर कसैलाई पनि उसले मित्र बनेर घात गरेको इतिहास चाहिँ छैन हेर्नुहोस् त्यस्तो राम्रो राष्ट्र हो र भारतको पनि रसियासँग धेरै राम्रो सुमधुर सम्बन्ध छ तर पञ्चायत ढलेपछि हाम्रो देशसँग रसियाको सम्बन्ध लगभग टुट्यो भन्दा पनि हुन्छ त्योभन्दा अगाडि विकासका धेरै चिजहरूमा चाहिँ रसियन मद्दतहरू आएको थियो रसियाले त्यतिखेर हामीलाई मात्रै होइन कि तपाईँ धेरै विकासोन्मुख देशहरूलाई उसले ल विकास गर भनेर पूर्ण शक्ति चाहिँ खर्च गरेर सहयोग गराएको थियो इरान हेर्नुहोस् अफगानिस्तान हेर्नुहोस् त्यसै गरी चाइना भने मैले नेपाल भारत मैले चिनेका यी देशहरू यिनीहरूले जतिखेर आर्थिक क्रान्ति गरेका थिए एउटा छलाङ मारेका थिए त्यसको पछाडि रसियाको हात थियो उसले के भनेको थियो भने म सँगसँगै अरूलाई पनि धनी बनाउँछु भनेर हिँडेको थियो तर अहिले जुन अब इन्डियाको त अहिले पनि रसियासँग राम्रो सम्पर्क छ त्यो हिसाबले गर्दा रसिया र इन्डिया चाहिँ बिजेपी आएदेखि राम्रो त छैन त्यसलाई मेलजोल गरेर राख्न चाहन्छ त्यही भनेको अब इन्डिया र रसियाको सम्बन्ध ब्रेक गरेर त्यहाँनिर आफू हाबी हुनु अमेरिकाले उसको चाहना हुन्छ किन ऊ त चाहिँ विश्वको शक्ति राष्ट्र सधैँभरि म एक नम्बर बन्नुपर्छ भने हिँडिरहेको छ अब एउटा चाहिँ धर्मको राजनीति धर्मलाई टाउकोमा राखेर राजनीति गरेको बिजेपी जस्तो चाहिँ दलले बुझ्नुपर्ने कुरा के हो भने हिन्दूको लागि राजनीति गरिरहेछु भने मैले मिलेक्सेसँग कसरी कुम जोड्ने कसरी त्योसँग मित्रता गर्ने किन ऊ त विस्तारवादी नीति भएको उसले त धार्मिक रूपले विश्वलाई क्रिस्चियन भएको हेर्न चाहन्छ त यहाँनिर तिनीहरूले बुझ्नुपर्ने हुन्छ त यो कुरा तिनीहरूले छुट्याउन सकिरहेको छैनन् अहिले उनीहरू के कुरामा घमण्ड गर्दैछन् भने अब अमेरिका आउँछ चाइनालाई ठेगान लाउँछ भन्ने कुरामा घमण्ड गर्दैछन् तर चाइनालाई ठेगान लाउन आएको अमेरिका भारतलाई पनि यत्तिकै त छोड्दैन होला जसरी अफगानिस्तानमा आएर पछिसम्म त्यहाँ होटल खोलेर बस्यो नि बस्यो यहाँ पनि गर्छ त्यही त्यही भएर इन्डियनहरू पनि चुक्दैछन् हेर्नुहोस् र अर्को कुरो के भने अब उनीहरूले जसरी धर्मको नाममा राजनीति गरिरहेका छन् त्यसमा पनि व्यवहारमा भन्दा बढी सेन्टिमेन्टमा जाँदैछ कमसेकम त्यहाँका पाठ्यक्रमहरू सुधारेको भए पनि केही हदसम्म पब्लिकलाई बुझाउन सहज हुन्थ्यो नि छैन त्यो पनि सुधारेको छैन अब अरू कुराहरू छन् जस्तो गुरुङ गुरुकुल शिक्षालाई अहिले प्रमोट गर्न त उसलाई त कसैले पनि रोकेको छैन त्यो पनि उनीहरूले गरिरहेका देखिँदैन अनि आफू एउटा चाहिँ धार्मिक राज्य भएको हुनाले आफ्नो वरपरका नेपाल जस्तो एउटा आफ्नो एउटा धर्म संस्कृति भाषा भूगोल सबै कुरा मिल्ने देशसँग मित्र व्यवहार गर्नुपर्ने हो नि त फ्रेन्डली हुनुपर्ने हो त्यो पनि छैन उल्टा मिच्न खोज्दैछ थिच्न खोज्दैछ त्यसले पनि नराम्रो एउटा वातावरण तयार गर्दैछ यसले गर्दाखेरि अब जुन तपाईँले उसको चरित्रको कुरा गर्नुभएको छ अब त्यहाँ सिआइए पछाडि छ कि छैन म भन्न सक्दिनँ मैले देखेँ अमेरिका चाहिँ पछाडि छ अमेरिकाको आड बोकेर भारतले जुन हिसाबले अहिले कदम चालेको छ त्यसले गर्दा उसलाई मात्रै घाटा होइन नेपाललाई पनि घाटा हो र यो हिन्दूहरूको जुन मुभमेन्ट चलिरहेको छ त्यो मुभमेन्टलाई पनि यसले धक्का चाहिँ पुग्छ
मैले जान्न खोजेको कुरा खैर तपाईँ भित्रसम्म पुग्नु भएन, बाहिर बाहिरी रूपले उत्तर दिनुभयो। भित्रैसम्म पुग्न त अब त्यहीँको विश्लेषक बन्नुपर्छ। हेर्नुहोस् म त त्यहाँको नागरिक होइन, म मेरो देशको। खैर तपाईँले एभोइड गर्नु यो कुरालाई, मैले बुझेँ यो कुरा होइन। नेपालको परिप्रेक्ष्यमा तपाईँको पनि भनाइ चाहिँ नेपाललाई चाहिँ पूर्ण रूपले हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ र यहाँको माटो सुहाउँदो जो जो यसका फ्याक्टरहरू छ त्यसलाई अँगालेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको कुरा आयो। नेपाललाई अब हिन्दू मात्रै बनाउँदाखेरि सहज छैन, झगडा हुनसक्छ। धर्म सनातन धर्म सापेक्ष राष्ट्र भन्यो भने यहाँ चारवटा मुख्य धर्म हो इतिहासदेखि, हिन्दू बुद्धिस्ट बौद्ध र किराँत। त्यस कारणले के हुन्छ भने सनातन भनेपछि यो चारवटै समेटिएर आउँछ र राज्यले यदि चाहिँ सनातन धर्म सापेक्ष राज्यको चरित्र बोक्ने हो भने यहाँभित्र अरूले खेल्ने मौका पाउँदैन। अरूले खेल्ने मौका नपाउने बित्तिकै के हुन्छ भने हामी धार्मिक हिसाबले अगाडि बढ्न सक्छौँ एउटा कुरो। अर्को कुरो, राज्यलाई धर्म सापेक्ष घोषणा गरेर मात्रै भएन, शिक्षा प्रणाली त्यस्तै हुनु पऱ्यो, अर्थव्यवस्था, कर्मचारी तन्त्र, शासन व्यवस्था, हरेक कुरा त्यस्तै शब्दमा गरेर भएन, व्यवहारमा व्यवहारमा निस्किनु पऱ्यो। आज किनभने शब्दावलीको पछि लाग्दा गणतन्त्र भनियो, त्यसको व्याख्या गरियो, भगाईमा त फरक पऱ्यो, भगाईमा फरक छ। अब एउटा इन्ट्रेस्टिङ कुरो सुनाउँछु, अहिले धेरै मान्छेले के भन्छन् भने सरकारमा त हिन्दूहरू नै छन्, हिन्दू मध्ये पनि बाहुनहरू छन्, किन देश विकास भएन त भन्छन्। तर तिनीहरू हिन्दू पनि होइनन्, तिनीहरू ब्राह्मण पनि होइनन्। हिन्दूको नाममा पनि कलङ्क हुन्, ब्राह्मणको नाममा पनि कलङ्क हुन्। हिन्दू हुन् भने क्रिस्चियनसँग कुम किन जोडेको, उसको स्वार्थ अनुसार किन हिँडेको, ब्राह्मण हुन् भने प्रधानमन्त्री मन्त्री खाना किन लोभ गरेको, बाहुनलाई राज्य सत्तामा राज्य सत्ता भोग गर्ने अधिकारै छैन, उसले सल्लाहकारको भूमिका निभाउने हो। त्यस कारणले यो कुलङ्कारहरू हेर्नुहोस्, बाहुनको नाममा कलङ्क, हिन्दूको नाममा कलङ्कहरू चाहिँ गएका हुनाले यो कलङ्कहरूले चलाएको व्यवस्था हो। यसमा न धर्मको दोष देख्छु म, न जातिको दोष देख्छु, न धर्मशास्त्रको दोष देख्छु। यदि साँच्चीकै यिनीहरूको रगतमा हिन्दुत्व हुन्थ्यो भने यहाँनिर उनीहरूले त्यही अनुसारको अभ्यास गर्थे होलान्, त्यही अनुसारको शिक्षा पद्धति ल्याउनुपर्छ भन्थे होलान्। अहिले पनि यिनीहरूको त दिमागमा त के छ भने अमेरिकाको जस्तो विकास, युरोपियनहरूको जस्तो विकास, त्यो छ यिनीहरूको दिमागमा। अनि यहाँको धर्म संस्कृति परम्परालाई कसरी ध्वस्त पार्न सकिन्छ त्यो छ दिमागमा। जसले आफ्नै कुल नाश गर्न खोज्छ त्यसलाई त कुलघाती नै भन्ने त हो नि, जसले आफ्नै धर्म नाश गर्न खोज्छ त्यसलाई त धर्मघाती भन्ने हो। त्यो त धर्मघातीहरूलाई चाहिँ हामीले हिन्दू भनेर भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ कस्तो, अहिले नेपालमा एउटा धार्मिक हिसाबले उठाइने सबैभन्दा बढी उठाइने कुरा यही हो कि हिन्दूहरूले देश चलाएका छन्, त्यसमा पनि बाहुनहरू सत्तामा छन् भनिन्छ। त्यस कारणले मेरो अनुरोध चाहिँ के हो भने त्यो नाम हेरेर कोही पनि यहाँ हिन्दू हुँदैन। यहाँ त अस्ति तपाईँको त्यो रुमाल हल्लाउनेवाला केशव आचार्य, उसको नाम पनि हिन्दूकै छ तर ऊ त क्रिस्चियन हो। त मैले त्यस्ता धेरै चिनेको छु पास्टरहरू जसको नाम सुन्दा हिन्दू जस्तो लाग्छ। हामीले सांस्कृतिक अतिक्रमणको विषयमा कुरा अगाडि बढाएका थियौँ, सांस्कृतिक अतिक्रमणसँगै खानपिन, बोलीचाली, होइन, लुगा लगाइ, चाहिँ चाहिँ चाडपर्वका कुरा, सबै कुरामा अतिक्रमण भइसकेको छ, त्यो हामी फेस गर्दैछौँ। अब बल्ल तल्ल मान्छेले अलिकति हामी कहाँ आइपुग्यौँ भने दौडेको दौडै गरेर फस्ने पो होइन हो कि भन्ने हिसाबले हेर्दैछन्। अब यो जागरुकता अलिकति भए पनि पैदा भएको छ, यो जागरुकता चाहिँ अगाडि बढ्यो भने चाहिँ धर्म संस्कृतिको रक्षा होला, होइन भने त अब नो मोर भन्न सकिन्छ। जुन अहिले जुन हस्तक्षेप भइसकेका छ नि, त्यो हस्तक्षेपको उदाहरण यी पात्रहरू, हाम्रा राजनीतिक दलहरू, यिनीहरूले गर्दा नै यहाँ चाहिँ धार्मिक सांस्कृतिक हस्तक्षेप भएको छ। त्यो हस्तक्षेप पनि कसरी भएको छ भने उसको नाम र थर हेर्दाखेरि हिन्दू हो कि बुद्धिस्ट हो कि किराँत हो कि भन्ने भ्रम पर्छ, तर उसको धर्म हेर्दाखेरि न ऊ हिन्दू हो न बुद्धिस्ट हो न किराँत हो, त्यो खालको काम गराए फेरि अर्कै छ, काम गराए अर्कै छ। त्यो कारणले भनेको त यिनीहरूको नामले गर्दाखेरि यहाँ चाहिँ दोष कसलाई आइरहेछ त भन्दा हिन्दू धर्मलाई दोष आइरहेछ। यिनीहरूको थरले गर्दा दोष कसलाई आउँदैछ भने दोष बाहुनलाई आउँदैछ, तर न यिनीहरू हिन्दू हुन् न यिनीहरू ब्राह्मण हुन्। मैले अघि भनिसकेँ, नाम मात्र देखाएको हुन्, खासमा यिनीहरू हुन् क्रिस्चियन। अनि अर्को तपाईँले भनेको प्रश्नमा जाँदाखेरि, अहिले हामीले केवल धर्मलाई धर्मको रूपमा, संस्कृतिलाई संस्कृतिको रूपमा बुझ्ने बेला होइन। अब यो एउटा आर्थिक समृद्धिको चाहिँ एउटा साधन पनि हाम्रो लागि, किनभने विश्व त अब के भन्छन् यो वैश्य युगमा गइसक्यो, सबैलाई जसरी पनि धनी हुनु छ। त हामीलाई धनी हुने सबैभन्दा सरल उपाय हाम्रो लागि त धार्मिक पर्यटन हो, सांस्कृतिक पर्यटन हो। त्यसको लागि त यो देशको धर्म संस्कृति परम्परालाई जोगाएर राख्यौँ, जीवन्त राख्यौँ भने न त्यो कुरा हामी गर्न सक्छौँ। तपाईँ धर्म पनि नाच्ने, संस्कृति पनि मास्ने, परम्परा पनि मास्ने, अनि म धार्मिक पर्यटन गर्छु भनेर संविधानमा धारा राखेर हुन्छ त? यो देशमा धार्मिक पर्यटन पर्यटक को आउँछ? मैले बारम्बार सोधिरहेको प्रश्न हो, यहाँ चर्चमा क्रिस्चियन आउने हो कि मस्जिदमा मुस्लिम आउने हो कि
मन्दिरमा हिन्दू आउने हो कि गुम्बामा चाहिँ बुद्धिस्टहरू आउने, यो कुरा त हामीले बुझ्नु पर्यो नि। अहिलेसम्म मैले देखेको त के भने मन्दिर भ्रमणको लागि हिन्दूहरू आइरहेछ धार्मिक पर्यटकको नाममा, अनि गुम्बामा भिजिट गर्नको लागि त्यहाँ गएर पूजापाठ गर्नको लागि बुद्धिस्टहरू आइरहेछ धार्मिक पर्यटकको रूपमा, र योभन्दा बाहिर यहाँको चाहिँ धर्म संस्कृति परम्पराहरू अध्ययन गर्नको लागि खैरीहरू आइरहेछ पर्यटकको रूपमा। यो यति कुरालाई बुझेर पनि त सरकारले त अलिकति नीति त बनाउनु पर्ला नि, सबैलाई एउटै डालो, सबै अन्तर्वार्तामा एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, दुईवटा धर्मको वर्ल्डलाई नै आफ्नो चाहिँ धार्मिकतामा ढाल्ने काम गरिरहेछन् दुईवटा धर्म, एउटा इस्लाम र अर्को चाहिँ क्रिस्चियनको भन्नुभयो। र तपाईँसँग अफियर कुरा गर्दा पनि तपाईँले धेरैवटा इस्लामिक कन्ट्रीको भ्रमण गर्नुभएको छ, त्यहाँको खानपिन रहन्छन् त्यहाँ बसेर आउनुभएको छ, भनेपछि त्यहाँ कति टाइट छ होइन, त्यो टाइट भएकै कारणले चाहिँ त्यो त्यो देशको अस्तित्व रक्षा भएको छ। हामीले तपाईँले फेरि त्यसको उत्तरमा के भन्नुभयो भने यहाँको चारवटा धर्म छ त्यो सनातन हिसाबले चाहिँ गर्नुपर्छ, त्योसम्म गऱ्यो भने चाहिँ यो देशको अस्तित्व रहने भयो, होइन भने चाहिँ फिनिस। अरब देशहरूलाई धर्मनिरपेक्ष बनाइदिएर त्यहाँ हिन्दू बुद्धिस्ट किराँत बोनलाई लगेर राखिदियो भने अरबिकहरूको जुन सांस्कृतिक धार्मिक पहिचान छ त्यो पहिचान जीवन्त रहन्छ त रहँदैन नि। मक्का मदिनाको छेउमा अर्को मन्दिर बनाइदियो, मन्दिर बनाइदिन थाल्यो भने मक्का मदिनाको सौन्दर्य के त, विश्वभरिका इस्लामहरूले साउदीलाई गाली गर्न थाल्छन् कि तैँले हाम्रो धर्म नाश गरिस् भन्न थाल्छन्। त्यसै गरी भ्याटिकन सिटी सिटीको छेउमा गएर मैले राम मन्दिर बनाएँ भने के होला, त्यहाँ पनि त चाहिँ विश्वभरिका चाहिँ इसाईहरूले भन्लान् कि चाहिँ भ्याटिकन सिटीको चाहिँ सौन्दर्य घट्यो होइन, भ्याटिकन सिटीको अपमान। त्यसै गरी हिन्दुत्वको नाममा हामीसँग पशुपतिनाथ छ, पशुपतिनाथको जमिनमा चर्च पनि छ, त्यस कारणले मैले भन्छु चर्च छ नि, कालो पुलमा जुन चर्च छ त्यो पशुपतिनाथको जग्गा हो, त्यो कुरो त बुझ्नु पर्यो सरकारले, यहाँ त आँखा चिम्लेर बसिरहेका छन्। त्यही भएर भन्दै एक दिन त्यसको चाहिँ फिल्डमा गएर भ्रमण गर्नु पर्ला, एकदम एकदम बाटोमै छ कालो पुल, कालो पुल तर्नुभयो भने तिन चार घर चाहिँ कटेपछि राइट साइडमै छ, विशाल चर्च छ, करोडौँ करोड रुपियाँ लगानी गरेर बनेको छ, तर त्यसको जमिन कसको हो त भन्दा पशुपतिनाथको जमिन हो। अहिले पनि उठी उनीहरूले पशुपतिनाथलाई कुट तिरिराखेका छन्, कर तिरिराखेका छन्, र विकास कोषलाई पनि यो कुरा थाहा छ, संस्कृति पर्यटन मन्त्रालयलाई पनि थाहा छ। अघि मैले जुन कुरा भनेको थिएँ त्यही कुरो म फेरि दोहोऱ्याउन चाहन्छु, यदि सरकारमा बाहुनहरू छन्, यदि सरकारमा हिन्दूहरू छन् भने हिन्दूको जमिनलाई क्रिस्चियनको लागि कसैले दिन्छ, जबकि यहाँ तपाईँको हेर्नुहोस् जग्गा जमिन सम्बन्धी गुठी चाहिँ सम्बन्धित परापूर्व कालमा हाम्रो चाहिँ बाजेले चाहिँ हाम्रो पुर्खाले चाहिँ त्यो जोड्या होला, त्यो चिज पुर्खाले पशुपतिनाथलाई दिएको जमिन हो, तर यहाँ जो जो नक्कली हिन्दूहरू आयो नि इसाईका जो एजेन्टहरू आयो उनीहरूले के गरे त भन्दा पशुपतिनाथलाई पुर्खाले दिएको जमिनसम्म मात्रै क्रिस्चियनलाई दिएकिन, त्यहाँ त करोडौँ रुपियाँ पाए होला जसले दियो उसले त पाए होला, त्यो त बाहिर हामीले देख्न सकेनौँ। तर सरकारले नै बनाएको ऐन कानुन नियमले के भन्छ भन्दाखेरि एउटा धर्मको चाहिँ जमिनमा अर्को धर्म धार्मिकताको अभ्यास गर्न पाइँदैन, जस्तै मक्का मदिना म हिन्दू हो म छिर्न पाउँदिनँ नि, त्यहाँ तपाईँ छिर्न पनि पाउनुहुन्न, तर यहाँ त मैले खैरीहरूलाई देखिरहेको छु पशुपतिमा। सुन्नुहोस् न, मक्का मदिनाको तपाईँले जुन उदाहरण ल्याउनु भयो त्यसलाई म जोडेर भन्न चाहन्छु, मक्का मदिनामा छिर्न पनि दिँदैन र त्यसको जमिनमा हामीलाई मन्दिर बनाउन पनि दिँदैन, तर यहाँ के भयो त भन्दा पशुपतिनाथको जमिनमा चर्च बनाएको छ, त्यो पनि ऐन नियम कानुन विपरीत छ, हेर्नुहोस् ऐन नियम कानुनले नै यो कुरो गर्न दिँदैन, यसलाई अपराध ठानेको छ। अब यहाँ जो अहिले यो चाहिँ यो पनि एकदम राम्रो कुरा निकाल्नु गयो, या हाम्रा साथीहरूले पनि बेला बेलामा चिन्ता व्यक्त गर्छन् कि भक्ति गर्न जाने मान्छेले चाहिँ के भन्छन् 100 मिटर यता चाहिँ जुत्ता घुम्न आउनेलाई चाहिँ गेटसम्मै गएर चाहिँ जुत्ता लाएर जान दिने भन्ने कुरो पनि छ, त्यस्तो खालको नियम यिनीहरूले ल्याएका छन्। त यहाँनिर फेरि म सोध्न चाहन्छु, यदि यिनीहरू साँच्चीकै हिन्दू हुन्थे भने पशुपतिनाथलाई यिनीहरूले ईश्वर मानेका हुन्थे भने यस्ता वाइयात खालका नियम यिनीहरूले बनाउँथे होला नि, यस्तो वाइयात कानुन ल्याएर कार्यान्वयन गराउँथे होला नि, यिनीहरू नाम मात्रका हिन्दू हुन्, हिन्दूलाई बदनाम गर्ने खालका हिन्दू हुन्, यिनीहरूको नाम हिन्दूको तर यिनीहरूको चरित्र पुरै क्रिस्चियनको छ। हुन्छ अभिषेक सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।